हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको सेट 35 को भिडियोमा 50 वटा मोस्ट इम्पोर्टेन्ट एमसीक्यू लिएर उपस्थित भएको छु, जुन कि सब इन्जिनियर लोकसेवा प्रिभियस इयरहरुबाटै उठाएको क्वेशनहरुको भिडियो हो र यो भिडियो लास्ट सम्म हेर्नु होला। एउटा राम्रो खुशीको खबर लोकसेवा तयारी गर्नु भएको सबै स्टुडेन्टहरुको लागि सबभन्दा खुशीको खबर यो अब ल्याउने छु यो भिडियोमा। त्यही भएर भिडियो लास्ट सम्म हेर्नु होला र नेपालको यो एक मात्रै फ्री अनलाइन टेस्ट गराउने च्यानललाई सब्स्क्राइब गरेर चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ, ताकि भविष्यमा चाहिँ यो च्यानलमा चाहिँ सिभिल इन्जिनियर रिलेटेड टेक्निकल रिलेटेड सबै चाहिँ कोर्सहरु यसमा अवेलेबल होस् भनेर तपाईहरु सपोर्ट गर्न सक्नुहुन्छ। प्राविधिक च्यानलमा पनि सबै टेक्निकल कोर्सहरु अवेलेबल गराउन सक्ने छु पछि। ल जाऊ आजको क्वेशन सेटहरुतिर। आजको क्वेशन नम्बर 954 मा के रहेको छ? द मैक्सिमम परसेंटेज अफ इन्ग्रेडिएंट अफ सिमेन्ट इज दैट अफ। मैक्सिमम परसेंटेज कुनको हुन्छ? ए मा छ लाइम, बी मा छ अल्युमिनियम, सी मा छ आइरन अक्साइड, डी मा छ मैग्नेशियम अक्साइड। यसको चाहिँ सही आन्सर कुन हुन्छ? 954 को चाहिँ सही आन्सर कुन हुन्छ त साथीहरु? 954 को सही आन्सर ए हुन्छ। हामीले पढेकै कुरा हो। अब 955 मा के छ? A structural with multiple state and linear member and all the pin joint is a। A मा छ rigid frame, B मा छ flexible frame, C मा छ truss, D मा छ none of the above। 955 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, ट्रस हुन्छ। मल्टिपल स्टेट एन्ड लिनियर मेम्बर एन्ड ऑल द जोइन्ट इज पिन जोइन्ट भनेको छ। त्यस्तो स्ट्रक्चरल मेम्बरलाई ट्रस भनिन्छ। अब क्वेशन नम्बर 956 मा के छ? द शेप अफ बेन्डिङ मोमेन्ट डायग्राम अफ अ बीम क्यारिङ अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड इज। यूनिफॉर्मली डिस्ट्रिब्युटेड लोड भने छ ए मा छ लिनियर, बी मा छ प्याराबोलिक, सी मा छ क्यूबिकल, डी मा छ सर्कुलर। 956 को चाहिँ सही आन्सर हुन्छ प्याराबोलिक यदि यूडीएल छ भने। अब क्वेशन नम्बर 957 मा के छ? सेन्टर अफ ग्रेभिटी अफ अ थिन हेलो कोन लाइज अन एक्सिस अफ अ सिमेट्री एट अ हाइट अफ। ए मा छ 1/2 अफ द टोटल हाइट एबव बेस, 1/3 अफ द टोटल हाइट एबव बेस, सी मा छ 1/4 अफ द टोटल हाइट एबव बेस, डी मा छ नन। 957 को चाहिँ सही आन्सर हुन्छ 1/3 अफ द टोटल हाइट एबव बेस, सी चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नम्बर 958 मा के छ? व्हेन शेयर फोर्स एट अ पोइन्ट इज 0 देन बेन्डिङ मोमेन्ट एट दैट पोइन्ट विल बी। ए मा छ 0, बी मा छ मिनिमम, सी मा छ मैक्सिमम, डी मा छ इन्फिनिटी। यसको चाहिँ सही आन्सर कुन हुन्छ? जब चाहिँ शेयर फोर्स एट कुनै पोइन्टमा 0 हुन्छ भने बेन्डिङ मोमेन्ट त्यहाँ कति हुन्छ? 958 को चाहिँ सही आन्सर हुन्छ तपाईको मैक्सिमम, सी। अब 959 मा के छ? फॉर walls, columns and vertical faces of all structural member the formwork is generally removed after। ए मा छ 24 to 48 आवर, बी मा छ 3 to 6 days, सी मा छ 1 to 2 weeks, डी मा छ आफ्टर 2 weeks। 959 को चाहिँ सही आन्सर हुन्छ तपाईको 24 to 48 आवर। अब क्वेशन नम्बर 960 मा के छ? फॉर एक्सर्टिङ अ प्रेशर अफ यति हैन 4.8 kg पर cm स्क्वायर द डेप्थ of the specific gravity यति should be। the depth of it specific gravity 0.8 should be। डेप्थ कति हुन्छ? त 960 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, 60 सेन्टिमिटर। 961 मा के छ? जनरल डिस्चार्ज फर्मुला फॉर सबमर्ज्ड ओरिफिस when water surface difference on upstream and downstream is h meter and area of the orifice a meter square and c is the constant for the orifice, then के हुन्छ डिस्चार्ज को फर्मुला? मीटर क्यूब पर सेकेन्ड मा। 961 को चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ q = c√√/2
2GAH, B मा छ Q इज इक्वल टु 2C रुट ओभर GAH, अनि C मा छ Q इज इक्वल टु 0.5 CA रुट ओभर GH, अनि D मा छ Q इज इक्वल टु CA रुट ओभर GH। त यसको चाहिँ सही आन्सर कुन हुन्छ? 961 को डी हुन्छ। ओरिफिसको लागि Q इज इक्वल टु CA रुट ओभर 2GH हुन्छ। 962 मा के छ? द भेलोसिटी अफ फ्लुइड पार्टिकल एट द सेन्टर अफ द पाइप सेक्सन इज। भेलोसिटी अफ फ्लुइड पार्टिकल एट द सेन्टर अफ पाइप सेक्सन इज। ए मा छ मिनिमम, बी मा छ मैक्सिमम, सी मा छ इक्वल, डी मा छ नन। 962 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी मैक्सिमम। द भेलोसिटी अफ अ फ्लुइड पार्टिकल एट द सेन्टर अफ द पाइप सेक्सन इज मैक्सिमम। अब क्वेश्चन नंबर 963 मा के छ? Which of the following is a glacial soil? A मा छ transported running water, B मा छ deposited at the bottom of the lakes, C मा छ deposited in sea water, D मा छ none। 963 को चाहिँ सही आन्सर हुन्छ तपाईको D is a glacial soil। transported with running water त्यो चाहिँ alluvial हुन्छ। deposited at the bottom of the lake त्यो पनि हुँदैन। सी मा चाहिँ डिपोजिटेड इन सी वाटर यो पनि हुँदैन। ग्लेसियल को चाहिँ व्हिच अफ द फलोइङ इज अ ग्लेसियर सोइल? 963 को चाहिँ सही आन्सर डी हुन्छ। 964 मा के छ? यसको यदि डिटेल्ड एक्सप्लेनेसनहरु चाहदै हुनुहुन्छ भने पहिलेको भिडियोजहरु हेर्नु होला, त्यसमा सबैमा डिटेल्ड एक्सप्लेनेसनको भिडियोहरु छ। सेट 30 सम्म त्यस्तै छ। अब 964 मा के छ? अ फाउन्डेसन इज कल्ड shallow if the depth is। 964 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ इक्वल टु its width, बी मा छ 2 times its width, अनि सी मा छ 1/6 of its width, अनि डी मा छ 1/2 of its width। फाउन्डेसन इज कल्ड shallow कति बेला हुन्छ? 964 को चाहिँ सही आन्सर हुन्छ इक्वल टु और लेस देन इट्स width। त इक्वल ए चाहिँ सही आन्सर हुन्छ। यदि कुनै क्वेशनमा तपाईहरुलाई डाउट छ भने तपाईहरु कमेन्ट गरेर चाहिँ त्यसलाई चाहिँ डिस्कसन जस्तो राख्न सक्नुहुन्छ। सब एकजनाले अरु जनाको कमेन्टलाई चाहिँ रिप्लाई गरेर त्यसमा चाहिँ भोटिङ गर्न सक्नुहुन्छ कि कति जनाको योमा ठीक लाग्दैछ, कति जनाको अरुमा ठीक लाग्दैछ। 965 मा के छ? फेलियर अफ द स्टेबिलिटी अफ स्लोप जनरली अकर अलोंग। ए मा छ स्लिप प्लेन, बी मा छ हॉरिजॉन्टल सरफेस, सी मा छ कर्व सरफेस, डी मा छ ऑल अफ द अबव। 965 को चाहिँ सही आन्सर छ तपाईको सी अ कर्व्ड सरफेस। फेलियर अफ द स्टेबिलिटी अफ अ स्लोप जनरली ओकर्स अलोंग अ कर्व्ड सरफेस। तपाईहरुले थाहै छ हालसालै एउटा नोटिस आएको छ जुनमा चाहिँ प्रदेश सरकारबाटै अब चाहिँ लोकसेवा खुलाउने चाहिँ निर्देशन आएको छ, जसमा चाहिँ जसलाई जुन प्रदेशमा जतिवटा चाहिँ सिट रिक्त भएछ अहिले रिक्त छ त्यति चाहिँ आफै प्रदेश आफ्नो प्रदेशले चाहिँ खुलाएर चाहिँ राख्न सक्नुहुन्छ भनेर नोटिस आएको छ। त्यो नोटिसकै हिसाबले अब प्रदेशबाट हरेक प्रदेशमा चाहिँ अब सब इन्जिनियर सबैको लागि स्वास्थ्यको लागि पनि खुल्छ र त्यसमा चाहिँ धेरै मात्रामा नै सिट खुल्छ। त्यही भएर तपाईहरु तयारी गर्न सक्नुहुन्छ। सबै सेटहरु हेर्नु होला, धेरै नै एक्सप्लेन्ड तरिकाले पहिलाको सेटहरु छ। यो चाहिँ प्र्याक्टिस गर्नको लागि पनि चाहिँ एकचोटी हेर्नु होला कतिसम्म ठीक भइराछ भनेर। 966 मा चाहिँ रहेको छ कोहेसिभ सोइल्स। ए मा छ बियर हाई शेयर स्ट्रेंथ, बी मा छ आर मोर प्लास्टिक, सी मा छ आर गुड फॉर बैकफिल, डी मा छ आर स्ट्रॉन्ग अगेंस्ट लैंडस्लाइड। 966 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी कोहेसिभ सोइल आर मोर प्लास्टिक। अब 967 मा के छ? टेंसाइल इंटरनल फोर्स टेंड्स टू। ए मा छ क्रॉस द मेंबर, बी मा छ इलोंगेट द मेंबर, सी मा छ शॉर्टेन द मेंबर, डी मा छ स्मैश द मेंबर। 967 को चाहिँ सही आन्सर हुन्छ बी इलोंगेट द मेंबर। टेंसाइल इंटरनल फोर्स को कारणले इलोंगेट हुन्छ मेंबर र कंप्रेसिव को कारणले शॉर्टेन हुन्छ। अब क्वेश्चन नंबर 968 में के छ? द प्रॉपर्टी अफ फ्रेश कंक्रीट इन व्हिच द वाटर इन द मिक्स टेंड्स टू राइज टू सरफेस व्हाइल प्लेसिंग एंड कंपैक्टिंग इट इज कॉल्ड। ए मा छ सेग्रीगेशन, बी मा छ ब्लीडिंग, सी मा छ बल्किंग, डी मा छ
क्रिप। 968 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी ब्लिडिङ। जब चाहिँ पानी माथि आउँछ त्यसलाई चाहिँ ब्लिडिङ भन्छ र जब चाहिँ स्टोनहरु मात्रै चाहिँ माथि आइरहेको हुन्छ त्यति बेला चाहिँ सेग्रिगेसन जस्तो हुन्छ। अब 969 मा के छ, M25 ग्रेड अफ कंक्रीट एप्रोक्सिमेट्स। 969 को चाहिँ सही आन्सर तपाईहरुलाई थाहै छ, यसको चाहिँ 112 हुन्छ। बी चाहिँ सही आन्सर हो। अब 970 मा के छ, स्लम्प टेस्ट इज कंक्रीट इज युज्ड फर के हुन्छ। यदि M20 को सोध्दा यो गर्नु होला र यदि यदि 15 को भन्दाखेरि यो र M10 को गर्दाखेरि यो, त्यो पनि म डिस्क्राइब धेरै गरिसकेको छु पहिलाको भिडियोजहरुमा। 970 मा के छ, स्लम्प टेस्ट इज कंक्रीट युज्ड फर। स्लम्प टेस्ट किन गरिन्छ, ए मा छ वर्केबिलिटी, बी मा छ विस्कोसिटी, सी मा छ स्ट्रेंथ, डी मा छ अल अफ द अबव। 970 को चाहिँ सही आन्सर हुन्छ तपाईको वर्केबिलिटी। 971 मा के छ, द ब्रेकिङ of cohesion in a mass of concrete is called। breaking of cohesion in a mass of concrete is called। ए मा छ वर्केबिलिटी, बी मा छ विस्कोसिटी, सी मा छ सेग्रिगेसन, डी मा छ क्रिप। 971 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी सेग्रिगेसन। अब क्वेशन नंबर 972 मा के छ, सीजनिंग अफ टिम्बर इज रिक्वायर्ड टू रिमूव। सीजनिंग अफ टिम्बर इज रिक्वायर्ड टू रिमूव। ए मा छ ट्विस्टेड फाइबर्स, बी मा छ नोट्स, सी मा छ हर्टवुड, डी मा छ स्याप। डी चाहिँ सही आन्सर हुन्छ। अब 973 मा के छ, द मोस्ट इम्पोर्टेन्ट टुल इन इज ब्रिक लेइङ फर लिफ्टिङ एन्ड स्पेयरिङ मोर्टार फर जोइन्ट इज। ए मा छ स्क्वायर, बी मा छ ब्लोस्टर, सी मा छ स्कोच, डी मा छ ट्रवेल। 973 को चाहिँ सही आन्सर हुन्छ ट्रवेल। द मोस्ट इम्पोर्टेन्ट टुल is bricklaying for lifting and spearing mortar for joints is। मिस्त्रीहरुले जब ब्रिक लेइङ गरिरहेको हुन्छ त्यही ट्रोवरले लिएर चाहिँ स्पेड गरेर लिफ्टिङ गरेर स्पेड गरेर त्यसपछि ब्रिक जोडिन्छ। 974 मा के छ, द ओभरल्यापिङ अफ ब्रिक अफ और स्टोन in masonry is called। the overlapping of bricks or stone in masonry is called। ए मा छ फ्रोग, बी मा छ जोइंट, सी मा छ जाम्ब, डी मा छ बोन्ड। 974 को चाहिँ सही आन्सर हुन्छ तपाईको द ओभरल्यापिङ अफ अ ब्रिक और स्टोन इन masonry is called बोन्ड। डी चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नंबर 975 मा के छ, इट इज एस्टिमेटेड दैट the quantity ratio of water supply is Kathmandu by exploring groundwater to that by utilizing surface runoff water is। यसको चाहिँ सही आन्सर कुन हुन्छ 975 को। ए मा छ 45:55, बी मा छ 55:45, सी मा छ 50:50, डी मा छ 40:40, 40:60। ग्राउंड वाटर टू द यूटिलाइजिंग सरफेस रन अफ वाटर। ग्राउंड वाटर टू द सरफेस रन अफ वाटर को चाहिँ रेशियो बनेको छ इन वाटर सप्लाई काठमाडौँ को लागि चाहिँ। 975 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 50% by 50% छ। अब 976 मा के छ, द क्यापेसिटी अफ फ्लशिङ स्टर्न फर वाटर क्लोजेट इज। वाटर क्लोजेट को लागि फ्लशिङ को लागि कति लिटर चाहिन्छ। 976 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ 1 to 2 लिटर, बी मा छ 10 to 15 लिटर, सी मा छ 5 लिटर, डी मा छ 20 to 25 लिटर। 976 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी 10 to 15 लिटर। अब क्वेशन नंबर 977 मा के छ, turbidity is mainly due to। ए मा छ floating solids, बी मा छ suspended solids, सी मा छ colloidal solids, डी मा छ dissolved solid। turbidity is mainly due to 977 को चाहिँ सही आन्सर हुन्छ suspended solid को कारणले। अब 978 मा के छ, the maximum pressure to which cast iron pipe may be subjected to is। 978 को चाहिँ सही आन्सर हुन्छ तपाईको 10 kg/cm²।
अब 979 मा के छ, खरीफ क्रॉप्स आर ग्राउन इज खरीफ क्रॉप्स आर ग्राउन इज ए मा छ समर सीजन, बी मा छ विन्टर सीजन, सी मा छ हाई ड्राई ल्यान्ड, डी मा छ लो मार्सी ल्यान्ड। 979 को चाहिँ सही आन्सर हुन्छ तपाईको समर सीजन को लागि खरीफ र अर्को हुन्छ तपाईको विन्टर सीजन को लागि। अब 980 मा चाहिँ के छ, व्हेन कोशी डेभलपमेन्ट इज साइन्ड। कोशी रिभर को बारेमा सोधेको छ। 980 को चाहिँ सही आन्सर हुन्छ 1954 मा भएको थियो। 981 मा के छ, हाइड्रोग्राफ इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ। यदि तपाईहरुलाई यदि 45 वटा क्वेशन बुकबाट आइरहेछ भने 5 देखि 6 वटा क्वेशन तपाईको यही एउटा कोडबाट रोडको कोडबाट 1-2 वटा क्वेशन र 1-2 वटा क्वेशन नेपालको रिभरहरुबाट जस्तो कि कर्णाली ब्रिजहरु भयो, कोशी ब्रिजहरु भयो, यस्ताहरुबाट 1-2 वटा आउने चान्सेस हुन्छ र 1-2 वटा चाहिँ वाटर सप्लाई तिरबाटको पनि कोडहरुबाट आउन सक्छ, जुन कि चाहिँ पढेको हुँदैन। त्यही भएर अलि चाहिँ यतातिर पनि ध्यान दिनु होला, किनकि यसमै कम्पिटिसन बढेको हुन्छ। जसको सही तुक्का लाग्यो त्यसको चाहिँ नाम निस्किने चान्सेस पनि हुन्छ। 981 मा के छ, हाइड्रोग्राफ इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ रिभर रन अफ एन्ड टाइम, सरफेस रन अफ एन्ड टाइम, सी मा छ ग्राउन्ड वाटर एन्ड टाइम, डी मा छ रेनफल एन्ड टाइम। 981 को चाहिँ सही आन्सर कुन हुन्छ, रिभर रन अफ एन्ड टाइम। हाइड्रोग्राफ इज द ग्राफिकल रिप्रेजेन्टेसन अफ रिभर रन अफ एन्ड टाइम। अब 982 मा के छ, रेल्स आर फिक्स्ड अन स्टील स्लीपर्स, ए मा छ बाय बियरिङ प्लेट्स, बी मा छ बाय डग स्पाइक्स, सी मा छ बाय प्रोभाइडिङ कीज इन लग्स और जॉ, डी मा छ नन अफ द अबव। 982 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, नन अफ द अबव। अब 983 मा के छ, द स्लोप प्रोभाइडेड टु द रोड सरफेस इन द ट्रान्सभर्स डाइरेक्सन टु ड्रेन अफ rainwater is best termed as the slope provided to the ground surface is in the transverse direction to drain off the rainwater is best termed as। 983 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए मा छ कप्स, बी मा छ ग्रेडियन्ट, सी मा छ सुपर इलिभेसन, डी मा छ क्याम्बर चाहिँ सही आन्सर हुन्छ। ड्रेन अफ रेन वाटर भनेको छ। अब 984 मा के छ, इन डब्ल्युबिएम रोड्स द बाइन्डिङ मिडियम इज। डब्ल्युबिएम रोड को लागि 984 को चाहिँ सही आन्सर हुन्छ ए मा छ स्यान्ड, बी मा छ बिटुमिन, सी मा छ स्टोन डस्ट, डी मा छ सोइल। डब्ल्युबिएम को लागि स्टोन डस्ट हुन्छ। 984 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी। 985 में के छ, द रेट अफ राइज और फल द रोड सर्फेस अलोंग इट्स लेंथ इज कॉल्ड। द राइज और फल अलोंग इट्स लेंथ भनेको छ। 985 को चाहिँ सही आन्सर हुन्छ तपाईको ग्रेडियन्ट, सी। अब 986 में के छ, 986 में रहेको छ इन बिटुमिन बॉन्ड मेकाडैम रोड्स अ बिटुमिनियस प्रीमिक्स एट द फ्लोइंग इज द टेम्परेचर इज applied in bitumen bond macadam road a bituminous premix at the flowing is the temperature is applied। 986 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, 150 डिग्री सेन्टिग्रेड। अब 987 मा छ, द सरफेस एरिया फॉर both sided of painting of fully glazed window is estimated at one side window surface multiply by। 987 को चाहिँ सही आन्सर कुन हुन्छ, 987 को सही आन्सर सी हुन्छ, 1.5। 988 में के छ, while analyzing the rates generally the contractor profit and overhead is added at the rate of। 988 को चाहिँ सही आन्सर हुन्छ तपाईको 10%। यदि 15% हुँदाखेरि त्यो चाहिँ लगाउनु होला। 988 को चाहिँ सही आन्सर यदि 15% हुँदा 15 नत्र 10 मा लगाउनु होला यस्तो क्वेशन आउँदा। अब क्वेशन नम्बर 989 मा के छ, द मेथड अफ भ्यालुएसन अफ अ बिल्डिङ
as used by the commercial bank is based on A मा छ detailed item wise cost, B मा छ cube content cost, C मा छ plinth area cost, D मा छ real construction cost। तो 989 को चाहिँ सही आन्सर हुन्छ तपाईको प्लिन्थ एरिया रेट। भ्यालुएसन अफ अ बिल्डिङ कमर्शियल बैंकले चाहिँ प्लिन्थ एरिया रेटबाट गरिन्छ। अब डिटेल एस्टिमेट क्यूब रेट हरु के हो त्यो चाहिँ पहिलाको भिडियोहरुमा धेरै पटक डिस्क्राइब गरिसकेको छु। 990 मा के छ, द एस्टिमेटेड टाइम रिक्वायर्ड टु परफर्म एन एक्टिभिटी इज नोन एज द एस्टिमेटेड टाइम रिक्वायर्ड टु परफर्म एन एक्टिभिटीज इज नोन एज। 990 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, ड्यूरेशन। एस्टिमेटेड टाइम रिक्वायर्ड टु परफर्म एन एक्टिभिटी इज नोन एज ड्यूरेशन। अब 991 में के छ, द अमाउंट ऑफ मनी पेड टू द कॉन्ट्रैक्टर बाय द क्लाइंट आफ्टर द एग्रीमेंट एंड बिफोर द एक्जिक्यूशन ऑफ वर्क इज नोन एज। त्यो मनीलाई के भन्छ जुन कि कन्ट्रैक्टरलाई क्लाइन्टले पे गरेको हुन्छ आफ्टर द पेड टू द कन्ट्रैक्टर बाय क्लाइंट आफ्टर द एग्रीमेंट एंड बिफोर द एक्जिक्यूशन अफ वर्क, त्यसलाई चाहिँ कुन मनी भन्छ। 991 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, मोबिलाइजेसन। अब क्वेश्चन नंबर 992 मा के छ, साइट ऑर्डर बुक इज यूज्ड फॉर रेकर्डिंग। साइट ऑर्डर बुक चाहिँ किन युज गर्छौ, के रेकर्ड गर्नको लागि। ए मा छ इन्स्ट्रक्सन बाय द एक्जिक्युटिभ इंजिनियर, बी मा छ कंस्ट्रक्शन मेजरमेंट, सी मा छ इश्यू अफ स्टोर इक्विपमेंट, डी मा छ नेम अफ द क्याजुअल लेबर। 992 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, इन्स्ट्रक्सन बाय द एक्जिक्युटिभ इंजिनियर। अब 993 में के छ, द हाइट अफ द पाइलट्स आई above the runway surface is assumed। The height of the pilot eyes above the runway surface is assumed। 993 को चाहिँ सही आन्सर हुन्छ तपाईको कुन, बी चाहिँ सही आन्सर हुन्छ 3 मिटर। हाइट अफ द पाइलट आई above the runway surface। अब 994 में के छ, for night landing the thresholds are lighted। ए मा छ ग्रीन, बी मा छ रेड, सी मा छ व्हाइट, डी मा छ येलो। यो चाहिँ एयरपोर्ट को क्वेश्चन हो। 994 को चाहिँ सही आन्सर हुन्छ तपाईको ग्रीन लाइट चाहिँ बलिरहेको हुन्छ जब ल्यान्डिङ हुन्छ राति, त्यति बेला चाहिँ द थ्रेशोल्ड आर लाइटेड ग्रीन। 995 मा के छ, हुक्स लव होल्ड गुड अप टू। 995 मा चाहिँ सही आन्सर कुन हुन्छ, यील्ड पॉइंट हुन्छ कि प्लास्टिक लिमिट हुन्छ कि इलास्टिक लिमिट हुन्छ कि ब्रेकिंग पॉइंट हुन्छ। तो हुक्स लव होल्ड गुड अप टू इलास्टिक लिमिट। 996 में के छ, व्हिच वन इज द करेक्ट रिलेशन बिट्विन नंबर अफ राइजर एंड ट्रेड इन अ फ्लाइट अफ स्टेयरकेस। यदि तपाईहरु पहिलाको भिडियोहरु सबै हेरिसक्नु भयो होला भने यो क्वेश्चनहरु सबै हेरेकै जस्तो लाग्छ। 996 को चाहिँ सही आन्सर कुन हुन्छ, 996 को चाहिँ सही आन्सर बी हुन्छ, राइजर माइनस ट्रेड इज इक्वल टू 1 हुन्छ। र राइजर भन्दा एउटा चाहिँ ट्रेड जहिले पनि बढी हुन्छ बिल्डिङमा। अब 997 मा के छ, द मिनिमम बेस्ट सुटेड फर एक्सकाभेशन अफ हार्ड मटेरियल लेइङ एट लो लेभल। ए मा छ 3 मीटर, बी मा छ 10 मीटर, सी मा छ 50 मीटर, डी मा छ 30 मीटर। 997 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, 30 मीटर। द मिनिमम बेस्ट सुटेड फर एक्सकाभेशन अफ हार्ड मटेरियल लेइङ एट लो लेभल 30 मीटर हुन्छ। 997 को चाहिँ सही आन्सर हुने भयो डी। 998 मा के छ, इक्विपमेन्ट बेस्ट सुटेड फर एक्सकाभेशन अफ हार्ड मटेरियल लेइङ एट लो लेभल। ए मा छ ड्रैग लाइन, बी मा छ होय, सी मा छ कैम्पसेल, डी मा छ सोभेल। 998 को चाहिँ सही आन्सर कुन हुन्छ, 998 को सही आन्सर डी हुन्छ, सोभेल। इक्विपमेंट बेस्ट सुटेड फर एक्सकाभेशन अफ हार्ड मटेरियल लेइङ एट लो लेभल, सोभेल चाहिँ सही आन्सर हुन्छ। अब 999 मा के छ, एन अंडर रेनफोर्स्ड सेक्शन मीन्स। ए मा छ स्टील इज प्रोवाइड
at the underside only, B मा छ provided steel is insufficient, C मा छ steel is provided on any one of the face only, D मा छ steel yield first। 999 को चाहिँ सही आन्सर कुन हुन्छ? 999 को डी मा हुन्छ स्टील यील्ड फर्स्ट अंडर रेनफोर्ड सेक्शन में। अब 1000 नंबर में पुगिसक्यो। 1000 नंबर में के छ? अ बीम अफ स्पान एल फिक्स्ड एट बोथ एंड carries a uniformly distributed load of W per unit length over the whole span. The bending moment at the center of beam is A मा छ WL square by 12, B मा छ WL square by 6, C मा छ WL by 2, WL by 4 अनि D मा छ WL square by 8 अनि C मा छ WL square by 4। अलिकति प्रिन्ट मिस्टेक छ। 1000 नंबर को चाहिँ सही आन्सर कुन हुन्छ? 1000 नंबर को सही आन्सर WL square by 12 हुन्छ। जबकि कंडीशन चाहिँ स्पान फिक्स्ड छ बोथ एन्डबाट र यूनिफर्मली लोड क्यारिङ with W per unit length छ over the whole span। the bending moment at the center of the beam सोध्दाखेरि सेन्टर मा सोध्दाखेरि WL square by 12 हुन्छ। 1000 नंबर को चाहिँ सही आन्सर ए हुने भयो। बोथ एन्ड फिक्स्ड भन्दा फेरि मात्रै है, नत्र WL square by 8 हुन्थ्यो। अब 1000 नंबर को 1001 मा के छ? इफ द हाइट अफ द इन्स्ट्रुमेन्ट इज यति, हाइट अफ द इन्स्ट्रुमेन्ट HI यति दिएको छ, स्टाफ रिडिङ यदि 2.3 मिटर आयो भने द रिड्युस लेभल अफ द ग्राउन्ड कति हुन्छ? रिड्युस्ड लेभल अफ द ग्राउन्ड इज कति हुन्छ? स्टाफ रिडिङ यदि 2.3 आयो भने 1001 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी 100.2 आउँछ र यो चाहिँ माइनस गर्नुपर्ने हुन्छ। जुन स्टाफ रिडिङ आयो त्यो चाहिँ माइनस गर्नुपर्छ हाइट अफ इन्स्ट्रुमेन्टमा। HI माइनस स्टाफ रिडिङ गर्दाखेरि रिड्युस लेभल हुन्छ RL अफ दैट पोइन्ट। अब 1002 मा के छ? द कंटेंट वर्टिकल डिस्टेंस बिट्विन टू एडजेसेंट कंटूर इज कॉल्ड। वर्टिकल डिस्टेंस बिट्विन टू एडजेसेंट कंटूर 1002 मा चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ कंटूर इंटरवल, बी मा छ कंटूर ग्रेडियंट, सी मा छ वर्टिकल इक्विभ्यालेन्ट, डी मा छ होरिजेंटल इंटरवल। त यसको सही आन्सर हुन्छ ए कंटूर इंटरवल। वर्टिकल डिस्टेंस भनेको छ र यो कंटूर सम्बन्धी पनि धेरै पटक डिस्क्राइब गरिसकेको छु भिडियोहरुमा। पहिलाको भिडियोहरु पनि हेर्दै आउनु होला। अब क्वेश्चन नंबर 1003 में के छ? विथ राइज इन टेम्परेचर अफ एटमोस्फेरिक एयर द सेटिंग टाइम अफ सीमेंट ए मा छ इन्क्रिजेज, बी मा छ डिक्रिजेज, सी मा छ रिमेन अनएफेक्टेड, डी मा छ नन अफ द एबव। राइज इन टेम्परेचर हुँदाखेरि एटमोस्फेरिक टेम्परेचर यदि एयर को टेम्परेचर बढी भयो भने सेटिंग टाइम अफ सीमेंट के हुन्छ? 1003 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी डिक्रिजेज। अब क्वेश्चन नंबर 1004 में के छ? अ गुड कंक्रीट शुड हैव बेसिक क्वालिटी अफ ए मा छ स्ट्रेंथ, बी मा छ वर्केबिलिटी, सी मा छ रिमेन अनएफेक्टेड, डी मा छ नन अफ द अबव। 1004 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी नन अफ द अबव। अब क्वेश्चन नंबर 1005 में के छ? द मेन इन्ग्रेडिएंट अफ गुड क्वालिटी ब्रिक अर्थ इज ए मा छ लाइम, बी मा छ सिलिका, सी मा छ मैग्नेसिया, डी मा छ एलुमिना। त 1005 नंबर में चाहिँ सही आन्सर हुन्छ तपाईको बी सिलिका चाहिँ मेन इन्ग्रेडिएंट हो ब्रिक को अर्थ को लागि। अब क्वेश्चन नंबर 1006 में के छ? द मिनिमम कंप्रेसिव स्ट्रेंथ अफ फर्स्ट क्लास ब्रिक शुड बी। 1006 को चाहिँ सही आन्सर कुन हुन्छ? सी हुन्छ 100 kg पर cm स्क्वायर। अब 1007 में के छ? यदि न्यूटन में हुँदाखेरि 10 पनि हुन्थ्यो, त्यही भएर त्यो युनिट को चाहिँ अलिकति ख्याल गर्नु होला। 1007 में छ स्ट्रोक इज द यूनिट अफ ए मा छ सरफेस टेंशन, बी मा छ विस्कोसिटी, सी मा छ काइनेमेटिक विस्कोसिटी, डी मा छ नन। 1007 को चाहिँ सही आन्सर हुन्छ काइनेमेटिक विस्कोसिटी को चाहिँ युनिट चाहिँ स्ट्रोक हो। 1007 को चाहिँ सही आन्सर सी हुने भयो। 1008 में के छ? द नोच एंगल फॉर अ मैक्सिमम डिस्चार्ज ओभर अ ट्रायंगुलर नोच इज। ट्रायंगुलर नोच को लागि नोच एंगल कति हुन्छ? 1008 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 90 डिग्री।
फर म्याक्सिमम डिस्चार्ज भनेको छ ओभर अ ट्रायंगुलर नोज। अब 1009 मा के छ a psychomotor a PSYCHO a psychomotor is used to determine ए मा छ वाटर कन्टेन्ट एन्ड पिनाकोमिटर हुन्छ यहाँ यो चाहिँ गल्ती अलिकति स्पेलिङ चाहिँ गल्ती छ। A pinacometer is used to determine A मा छ water content and void ratio, B मा छ specific gravity and dry density, C मा छ water content and specific gravity, D मा छ void ratio and dry density। 1009 को चाहिँ सही आन्सर हुन्छ तपाईको पिकानोमिटर जुन हुन्छ त्यो चाहिँ वाटर कन्टेन्ट र स्पेसिफिक ग्राभिटी टेस्ट को लागि युज हुन्छ, त्यही भएर सी चाहिँ सही आन्सर हुन्छ। हस् त साथीहरु, आजको भिडियोमा हामी 1009 सम्म गरे और पुरै यदि 2000 सम्म गरिसक्नु भयो भने तपाईहरुको सब इन्जिनियरको फुल प्रिपरेसन हुन्छ भन्ने आशा राख्दै आजको भिडियोमा यति मात्रै छ हैन। अर्को भिडियोमा चाहिँ 1050 सम्म गरौँला। 50 वटा क्वेशन अझै अब सेट चाहिँ 36 मा आउने छ। तबसम्मको लागि हाम्रो भिडियोलाई लाइक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ र नयाँ नोटिस के छ भन्दाखेरि अगाडि यो हेर्नु होला। हस् त, थ्यांक यू।